सोह्र श्राद्ध मनाउने प्रचलन कसरी सुरु भयो, यसमा सोह्र दिन नै किन हुन्छन्, यसको एउटा पौराणिक कथा छ। महाभारतको युद्धमा जब सूर्यपुत्र कर्णको मृत्यु भयो तब उनी स्वर्गमा पुगे। स्वर्गमा उनलाई भोजनका लागि खाद्यान्नको साटो सुन चाँदी जस्ता द्रव्यहरू मात्र पस्केर दियो। यो देखेर चकित भई कर्णले स्वर्गका राजा इन्द्रलाई किन त्यसो गरिएको भनेर प्रश्न गर्दा इन्द्रले जवाफमा कर्णले सुन चाँदी जस्ता द्रव्यहरू निकै दान गरे तापनि आफ्ना पितृ उद्धारका लागि खानेकुराहरू कहिल्यै दान नगरेको कारण त्यसो भएको बताए। कर्णले विनम्रतापूर्वक आफ्ना पूर्वजहरूको बारेमा थाहा नभएको कारण त्यसो गर्न नपाएको बताएपछि इन्द्रले उनलाई पृथ्वीमा पुनः फिर्ता पठाएका थिए। पृथ्वीमा रहिन्जेल कर्णले गरिब मानिस तथा पशुपन्छीहरूलाई खाद्यान्न दान गरी पितृहरूलाई तृप्त बनाए। सो अवधि सोह्र दिनको रहेको हुनाले यसलाई सोह्र श्राद्ध भनी हरेक वर्ष पितृ उद्धारका लागि मनाउने प्रचलन सुरुवात गरियो। यस अवधिभर यमराजले पनि सबै पितृहरूलाई आफ्नो घर जानका लागि खुला छोडिदिन्छन् भन्ने मान्यता रहिआएको छ।